नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पत्रकार सम्मेलन। केपी शर्मा ओलीको दाबी समृद्धिका लागि संकल्प यात्रा अत्यन्त उत्साह र सफल रह्यो। गलत भाष्यलाई चिर्न र नयाँ स्थापित गर्न संकल्प यात्रा रहेको एमाले अध्यक्ष ओलीको दाबी। हिजो मात्रै पोखरामा खोया खाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कान्तिपुरलाई चेतावनी। कानुनी प्रक्रियाको सामना गर्नका लागि तयार रहनुहोस्। जे पाओ जे मन लाग्यो त्यही लेख्न पाइँदैन। बालुवाटारमा 3 शीर्ष नेताहरूबीच भेटवार्ता। केपी ओली, शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। भोलि फेरि बस्ने गरी सकियो आजको बैठक। के विषयमा कुराकानी भयो यसबारेमा पनि जानकारी आजकै समाचारमा। एनसीएल प्रकरणबारे एकपछि अर्को रहस्य खुज्दै 10 गते प्रधानमन्त्री प्रचण्डले नयाँ कदम चाल्ने। नेपाल प्रहरीका सही सुतिरहेकै अवस्थामा मृत अवस्थामा फेला। पूर्व राजा ज्ञानेन्द्र शाह आज भैरवामा, तर भैरवामा राजा आउँदै गर्दाखेरि अन्य दलले जनाए आपत्ति। राजा विरुद्ध नाराबाजी। सभामुख निर्वाचन प्रक्रिया लम्बिँदै राप्रपाले नलिए एमाले लिन तयार। राष्ट्रिय सभाको निर्वाचन नेपाली कांग्रेससँग मिलेर अरूलाई रित्ते बनाउने नेकपा एमालेको अर्को रणनीति के होला त सफल। बालुवाटारमा शीर्ष 3 नेताबीच बैठक। टीआरसी विधेयकबारे छलफल र सरकार परिवर्तनबारे पनि गम्भीर समीक्षा। खतरामा पर्दै प्रचण्ड सरकार। प्रधानमन्त्री दाहालसँग किन असन्तुष्ट छन् सच्चा साझेदार कांग्रेसका नेता। देउवाले पनि गरे बोल्ड निर्णय। अब सरकार परिवर्तन गर्नुको विकल्प छैन। यो सरकारले गति दिन सकेन भन्दै देउवाले चाल्ने भए नयाँ रणनीति सरकार ढल्ने। मावि शिक्षकमा जागिर खुल्यो। 436 जना शिक्षक माग। कसले दिन पाउँछन् आवेदन यसबारेमा पनि सम्पूर्ण जानकारी। कसले चोर्यो बुटोल धागो कारखानाबाट करोडौँको सामान। परले 1.5 वर्षसम्म पनि पत्ता लगाउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खोया हान्ने व्यक्ति सार्वजनिक। को हुन् त ती व्यक्ति यसबारेमा जानकारी। सन्दीप लामिछानेको मुद्दा विरुद्धको न्यायाधीश ढकालको इजलासमा आजै फैसला आउन सक्ने सम्भावना। 10 गतेपछि को फेरिएलान्तर मन्त्री। गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई तनाव। आफ्नो पद जाने धराव। माधव कुमार नेपाललाई पनि प्रधानमन्त्री बनाउनु पर्ने एकीकृत समाजवादीको भनाई। सरकार परिवर्तनमा के छ त भित्री रणनीति। कांग्रेसले बनाउँदैछ नयाँ रणनीति। प्रचण्ड ठूलो तनावमा। जनताका मुद्दामा सबै सांसद एक ठाउँमा उभिनुपर्छ। प्रतिनिधि सभा सदस्य सोभिता गौतमको भनाई। विद्यालय शिक्षा विधेयकमाथि आज सैद्धान्तिक छलफल हुने। सबै उच्च अदालतमा आजदेखि अटोमेसन प्रणाली सुरु गरिँदै। देउवाले अब नेतृत्व तुरुन्तै छोड्छन्। उपसभापति पूर्णबहादुर खड्काको दाबी। मन्त्री शक्ति बस्नेतबाट महोत्तरी नदी उत्खनन क्षेत्रको अनुगमन। पुष 11 र 13 गते एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बोलाइयो। र बाघको आक्रमणबाट बबईमा नुहाउन गएका बालकको मृत्यु। हतकडी फुत्काएर भागेका थुनुवा 24 घण्टाभित्रै पक्राउ। लागु औषधसहित विभिन्न स्थानबाट 8 जनालाई प्रहरीले समात्यो। भिजिट भिसामा विदेश पठाई मानव तस्करीमा सघाउने प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौं। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा बसेको बैठक भोलि पुनः बस्ने गरी सकिएको छ। प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहरी तिमिरसेनाका अनुसार संक्रमणकालीन न्यायसँग जोडिएको शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने लगायत विषयमा छलफल भएको हो। सोमबार पुनः बैठक बस्ने सहमति भएको उनले जानकारी दिए। बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक समेत सहभागी थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 लाई संशोधन गर्ने बनेको विधेयक संघीय संसदमा विचाराधीन अवस्थामा छ।
उच्च राजनीतिक तहमा सहमति जुटाएर सो विधेयक आगामी सङ्घीय संसदको बैठकमा पारित गर्ने तयारी सरकारको छ। त्यसका लागि सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको सरकारले बताउँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा पुनः राजतन्त्र फर्काउँछु भन्ने सपना नदेख्न राजवादीहरूलाई चेतावनी दिएका छन्। मङ्सिर 14 गतेबाट सुरु भएर पुस 1 गते समापन भएको नेकपा एमालेको 18 दिने झुलाघाट चिवा फन्जाङ समृद्धिका लागि सङ्कल्प यात्राबारे जानकारी दिन आयोजित विशेष पत्रकार सम्मेलनमा बोल्दै यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले पछिल्लो नेपालको राजनीतिले अस्थिरता र निराशा जनतामा आइरहेको अवस्थामा यात्राले नैराश्य भाष्यलाई चिर्ने काम गरेको उनको दाबी छ। गलत भाष्य निरर्थक र असान्दर्भिक तुल्याएको छ ओलीको भनाइ छ। उनले राजनीतिक हिंसा उत्तेजना लगायतका प्रवृत्तिलाई यात्राले निस्तेज पारेको दाबी गरेका छन्। उनले यात्रा सांस्कृतिक जस्तो समेत बनेको भन्दै आफूहरू जहाँ जहाँ पुग्यो त्यहाँका संस्कृतिबारे जान्ने मौका मिलेको ओलीले बताए। सङ्कल्प यात्रा अत्यन्तै उत्साहप्रद र सफल रह्यो। जनताको चासो, साथ, सहयोग, समर्थन र स्वागत जुन कोणबाट हेर्दा पनि सफल रह्यो। उनले भने लाखौँ मानिस प्रत्यक्ष सरिक हुनुभयो। ओलीले राणा शासन राम्रो थियो भन्ने भाष्य सिर्जना गर्न खोजे पनि आफूहरूलाई त्यो भाष्य कदापि स्वीकार्य नहुने चेतावनी दिएका छन्। राणा शासन नै राम्रो थियो र पञ्चायत नै राम्रो थियो भन्ने पनि भेटिन्छन्। त्यो ग्राह स्वीकार्य हुन सक्दैन। हामी गलत भाष्यलाई चिर्न र नयाँ यथार्थ भाष्यलाई स्थापित गर्न यो यात्रा सफल भएको छ। एउटा राजनीतिक रूपमा रहेको अस्थिरता, अन्यल, निराशा जस्ता कुराहरूले जनतामा आइरहेको नैराश्य भावलाई पनि यस यात्राले चिर्ने काम गरेको ओलीको भनाइ छ। ओलीले आयोजना गरेको विशेष पत्रकार सम्मेलन एमाले मुख्यालय च्यासलमा अहिले पनि जारी छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार गरिएको सन्दर्भलाई केही सञ्चार माध्यमले अत्यन्तै निकृष्ट रूपमा प्रचार गरेको भन्दै आपत्ति जनाएको छ। आज आइतबार विज्ञप्ति जारी गर्दै रासोपाले तथ्यलाई पुरै बेवास्ता गर्दै असान्दर्भिक विषय जोडेर समाचार सम्प्रेषण गरिएको भन्दै आपत्ति जनाएको हो। पोखरामा के कति कारणले ती व्यक्तिले सभापति लामिछानेमाथि प्रहार गरे भन्ने नखुलेको रासोपाले बताएको छ। त्यसबारे प्रहरीले प्रहारकर्तालाई उद्धृत गर्दै सार्वजनिक जानकारी पनि दिएको, प्रहारकर्ताले पनि कारण नखुलाएको र सभापति लामिछानेसँग पनि नसोधिएको रासोपाको दाबी छ। रासोपाले आधिकारिक स्रोतले केही जानकारी नदिँदै अनुमानका आधारमा सभापति लामिछानेको चरित्र हत्या गर्ने दुरसायका साथ समाचार प्रेषित गरिएको आरोप लगाएको छ। ब्रह्मपुर समाचार प्रेषित गरेर सभापति लामिछानेको चरित्र हत्यासँगै सिङ्गो पार्टीको उदयमान छविलाई धुमिल बनाउने प्रयास भएको रासोपाको आरोप छ। रासोपाले पार्टी स्थापनादेखि नै केही सञ्चार माध्यम प्रतिशोध साझेर निरन्तर आफू विरुद्ध खनिएको समेत टिप्पणी गरेको थियो। रासोपाले स्वच्छ र मर्यादित हुनुपर्ने पत्रकारिताको धर्मलाई स्वार्थको बन्धक बनाएर गरिने गलत हरकत अविलम्ब बन्द गर्न र सूचना समाचार प्रेषित गरेर सन्तुलनको सिद्धान्त ख्याल राख्न आग्रह गरेको छ। साथै समाचारहरूमा उल्लेख गरिएका विवरण तथ्यसङ्गत पुष्टि गर्न अथवा प्रचलित कानुन प्रक्रियाको सामनाका अथवा प्रचलित कानुनको प्रक्रियाको लागि तयार रहन समेत रासोपाले चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसका एक नेताले एमाले काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेको बताएका छन्। काङ्ग्रेसले नेकपा एमालेको प्रस्ताव स्वीकार गरेमा यो सत्ता गठबन्धन तत्काल विघटन हुने सम्भावना रहन्छ। आइतबार बिहान प्रमुख दलको 3 नेताहरूको बैठक बालोटारमा बसेको थियो। बैठकमा काङ्ग्रेस सभापति देउबा, प्रधानमन्त्री दाहाल र नेकपा एमाले अध्यक्ष ओली बीच भेटवार्ता भएको हो। देउबाले साथमा नेता रमेश लेखकलाई पनि रहेका थिए। बैठकबाट ओली निस्किएपछि प्रधानमन्त्रीले देउबा समक्ष हिजोको विषयमा के निर्णय भयो भनेर सोधेका थिए। देउबाले यसअघिको गठबन्धनका शीर्ष नेताको बैठकमा नै ओलीको प्रस्तावबारे सामान्य जानकारी गराएका थिए। देउबाले प्रस्ताव सुनाएपछि गठबन्धनका नेताहरूले ओलीको मजाक यस्तै हो, तपाईलाई राम्रो प्रस्ताव आएको रहेछ, के गर्नुहुन्छ, चाँडै निर्णय लिनुहोला भनेका थिए। देउबाले काङ्ग्रेसका सीमित नेताहरूलाई पनि ओलीको प्रस्ताव सुनाएका थिए। ती नेताले भने अरू नेतासँगको छलफलमा 13 सिटको लोभ गर्दा सबै भताभुङ्ग हुन्छ भन्ने जवाब दिएका छन्। राष्ट्रपतिबाट मनोनित हुने सहित रिक्त 20 राष्ट्रिय सभा सिट मध्ये नेकपा एमाले काङ्ग्रेसलाई 13 सिट लिन प्रस्ताव गरेको हो। बाँकी 60 सिट नेकपा एमाले लिने प्रस्ताव छ। एमाले काङ्ग्रेस मिल्दा राष्ट्रिय सभाका रिक्त 19 सिटमै अरू दलको सम्भावना हुँदैन। राष्ट्रिय सभाबाट मनोनित सीट भने मन्त्री परिषदको सिफारिसमा बमोजिम मात्र हुन्छ। एमाले राखेको प्रस्ताव काङ्ग्रेसको लागि गठबन्धनबाट प्राप्त सुट हुने भन्दा आकर्षक र लाभदायक भए पनि देउबा भने त्यसमा तयार देखिएनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि प्रहार भएको मकेको खोया देखाउँदै हरेक प्रकारका प्रहारको सामना गर्न तयार रहेको बताएका छन्। पोखराको अमरसिंह चोकमा शनिबार आयोजित कार्यक्रममा भाषण गर्दा गर्दै लामिछानेमाथि भिडबाट मकेको खोया प्रहार भएको थियो। यो देशमा प्रश्न कसैलाई गर्नुपर्ने हो, यस्ता घोगाहरू कसलाई फाल्नुपर्ने हो मलाई थाहा छैन। कयौँ घेराबन्दी, कयौँ मुद्दा मामिला, कयौँ आक्रमण, कयौँ धापधम्कीबाट नडराइकन म यो बाटो हिँडेको मान्छे हुँ। उनले भने आफ्नै मेहनत र परिश्रम कसैको केही नखाई सम्मानित जीवन बाँच्ने सुविधालाई एकातिर पन्छाएर खुला किताब भएर आएको हुँ। अरूको हकमा भए एउटा पीरले मान्छेलाई थला पार्छ। मैले एकपछि अर्को पीर दुःख, घेराबन्दी र षड्यन्त्र सामना गर्नु परेको छ। अब त नयाँ प्रहार पनि सुरु भएको रहेछ। सुनाइदिनु होला यो खबर। रवि लामिछाने हरेक प्रहारसँग जुन्न तयार छ, कुनै चिजबाट डराएर पछाडि हट्न आएको होइन। उनले खोया प्रहार गर्नेलाई आफूले फुल दिने बताएका छन्। खोया प्रहारको बदलामा फुल छोडेर जाँदैछु, आजका लागि मेरो लागि स्मरणीय दिन रहनेछ, लामिछानेले भने। जसले खटाएर जे सोचेर प्रहार भएको हो, मनबाट गल्ती भएछ भन्ने स्वयंलाई मेरो कामबाट महसुस गराउने गरी यही खोया मैले बाँचुन्जेल राख्नेछु। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने बेला भएको बताएका छन्। नेपाली काङ्ग्रेस उदयपुरको प्रथम जिल्ला सम्मेलनलाई कटाहारीमा सम्बोधन गर्दै उनले 1 वर्षभित्रमा प्रधानमन्त्रीले भनेको जस्तो काम गर्न किन सकिएन भनेर सोध्ने बेला आएको बताएका छन्। पुस 10 गते प्रधानमन्त्रीले सम्बोधन गर्ने बताएको भन्दै काङ्ग्रेस नेता थापाले आगामी माघ 10 गतेसम्म एकपटक पनि कतै केही नबोली काम गर्ने प्रतिबद्धता जनाउन आग्रह गरे। माघ 10 गतेसम्म केही उद्घाटन गर्दिन, शिलान्यास गर्दिन, केही बोल्दिन, बिहानैदेखि बेलुकासम्म काम गर्छु भन्नुभएको छ। महामन्त्री थापाले भने, हामीलाई बोल्ने मात्रै मान्छे होइन, काम गर्ने मान्छे चाहिएको छ। विक्रम सम्वत 2060 सालदेखि आन्दोलन सफल होला, संविधान बन्दा देशमा केही होला भनेर पर्खिएका जनता अहिलेसम्म निराश नभएको थापाको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले घर घरमा भोट माग्न आउँदा कन्ट्याक्ट पेपर रेडी गरेर राख्न आग्रह गरेका छन्। पोखरामा 0 किलोमा बनेको पार्टीको घन्टी घर उद्घाटन गर्दै सभापति रवि लामिछानेले भोट माग्न आउँदा कन्ट्याक्ट पेपर रेडी गरेर राख्न आग्रह गरेका हुन्। हामी कन्ट्याक्ट गरेर जान सक्छौँ, हामी लक्ष्य यहाँसम्म पुर्याउँछौँ भनेर कन्ट्याक्ट गरेर जान तयार छौँ। मैले गत चुनावमा पनि भनेको थिएँ, मेरो आवाज त्यति पुग्न पाएन, अब 4 वर्ष सिङ्गे बाँकी छ, अहिले पनि भन्छु। उनले भने, घर घरमा भोट माग्न हाम्रो मान्छे आउँदा कन्ट्याक्ट पेपर रेडी गरेर राख्नुहोस्, भनेको कुरा पुरा गर्नु भएन भने के गर्नुहुन्छ भनेर शर्त राख्नुहोस्, ल्याप्चे लगाउनुहोस्। सक्षम र अब्बलको खोजीमा हिँडिरहेको सभापति लामिछानेले सुनाएका छन्। एकपटक हामीलाई विश्वास गर्नुहोस्, त्यो विश्वासको आधार हामीले संसदमा देखाएका छौँ। कस्ता सांसद लिएर जान्छौँ, अलिकति टेलर हामीले देखाइसकेका छौँ। यस्तै र अब्बल साथीहरू छन्, नदेखेका साथीहरू खोज्दै हिँडेका छौँ, उनले भनेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणी नदीमा हाम फालेर एक महिलाले आत्महत्या गरेकी छन्। चितवन स्थित नारायणी नदीको पुलबाट हाम फालेर धनुषाकी सङ्गीता कुमारी शाहले आत्महत्या गरेको प्रहरीले जनाएको छ। पुलबाट हाम फालेर घाइते भएकी उनको उपचारका क्रममा मृत्यु भएको हो। उनी चितवन महानगरपालिका 10 मा बस्दै आएकी थिइन्। यसबारे केही अनुसन्धान हुँदैछ, के कारणले उनले आत्महत्या गरिन् भन्ने कुरा खुल्न सकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा एकजनाले मध्यरातमा आफैमाथि चक्कु प्रहार गरेका छन्। रत्ननगर नगरपालिका 14 गैरी गाउँका 45 वर्षीय साधुराम विकले शुक्रबार राति 1:45 बजे आफैमाथि चक्कु प्रहार गरेको प्रदेश प्रहरी कार्यालय हेटौडाले जनाएको छ। प्रहरी कार्यालयका अनुसार उनले चक्कुले आफ्नै कोखामा प्रहार गरेका थिए। चक्कु प्रहारबाट घाइते भएका विकको उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर लगिएकोमा बिहान 3:11 डाक्टरले मृत घोषणा गरेका हुन्। विकले पहिले पनि अत्याधिक मादक पदार्थ सेवन गरेर आत्महत्याको प्रयास गर्ने गरेको निजकी श्रीमतीले खुलाएको प्रहरीले जनाएको छ।
त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। गृह मन्त्रालय सम्हालेपछि चर्चामा आएका नारायण काजी श्रेष्ठ तनावमा परेका छन्। भिजिट भिसाको सेटिङमा अध्यागमनका कर्मचारीहरू तानिन थालेको र त्यसमा माओवादी निकट कर्मचारीहरू तानिएपछि उनी तनावमा परेका हुन्। उप प्रधानमन्त्री समेत रहेका गृहमन्त्रीकै सेटिङमा अध्यागमन विभाग सम्हाल्न पुगेका झलकमान अधिकारी सुन काण्डमा मुछिएपछि उनलाई जोगाउन गृह मन्त्रालयमा तानिए पनि थप कारबाही अनुसन्धान केही अगाडि पनि बढाइएन। अहिले पनि अध्यागमन विभागमा रहेका कर्मचारीहरू मुछिएका छन्। त्यसमा पनि माओवादी निकट रहेका कर्मचारी मुछिँदा उनी मौन बसेका छन्। गृहमन्त्री श्रेष्ठकै सेटिङमा त्यहाँ पुगेका कर्मचारीले भिजिट भिसाको सेटिङमा करोडौँ रुपियाँ अपचलन गरेको अनुसन्धानबाट खुलेपछि अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीको सेट नै परिवर्तन गर्ने भएको छ। ट्राभल एजेन्सीको सेटिङमा बनाइएको फर्जी कागजात प्रयोग गरी नेपाली युवालाई भिजिट भिसामा अवैध तवरले विदेश पठाउने घटनामा कार्यालयका कर्मचारी नै संलग्न रहेको खुलेपछि विभागले यस्तो गर्न लागेको भए पनि गृहमन्त्री श्रेष्ठ भने मौन बसेका छन्। विभागका अनुसार शाखा अधिकृत तहको कम्तीमा 35 कर्मचारी परिवर्तन गर्ने जनाइएको छ। त्यस लगतै अन्य दर्ताका कर्मचारी पनि परिवर्तन गरिनेछ। विशेष गरी सरुवा भएपछि पनि थमौती गरेर पुनः सोही कार्यालयमै कार्यरत कर्मचारी पहिलो चरणमा हटाइनेछ। प्रहरीबाट पक्राउ परेका र पक्राउ हुने डरले फरार रहेका कर्मचारीको ठाउँमा तुरुन्तै नयाँ कर्मचारी खटाइने विभागको तयारी छ। विभागका महानिर्देशक रुद्रसिंह तामाङले अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीको सेटिङ नै परिवर्तन गर्न लागि जानकारी दिए। विमानस्थल स्थित अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीको सेट नै परिवर्तन गर्न लागि छ। यसका लागि आवश्यक सबै तयारी पूरा भएको छ। फर्जी कागजातमा नेपाली युवालाई विदेश पठाउने धन्दामा कार्यालयकै कर्मचारी संलग्न रहेको खुलेपछि यस्तो गर्न हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष अपरेसनपछि विमानस्थल स्थित अध्यागमन कार्यालयका शाखा अधिकृत नरवीर खड्का 2 लाख रुपियाँ घुससहित रङ्गे हात पक्राउ परेका थिए। उनलाई घुस दिने इन होलिडे ट्राभलका कर्मचारी पदम लामालाई पनि प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानपछि उनले होलिडे ट्राभलका सञ्चालक सरोज यादवबाट यसअघि पनि 4 लाख रुपियाँ घुस बुझेको खुलेको छ। कर्मचारी खड्का नेकपा माओवादी निकट रहेछन्। उनी सासु बिमला केसी माओवादी पार्टीबाट केन्द्रीय सदस्य र प्रदेश कमिटी अध्यक्ष रहेकी छिन् भने त्यसकारण पनि गृहमन्त्री श्रेष्ठलाई तनाव भएको छ। सबै माओवादी नेता भएपछि उनीहरूलाई जगाउँदा आफू नै मुछिएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालको दोस्रो वर्ष नयाँ धक्का दिएर सुरु गर्ने घोषणा गरेका छन्। नयाँ धक्काबारे प्रधानमन्त्री प्रचण्डले थप स्पष्ट नगरे पनि उनले यसलाई क्रमभङ्ग गर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले नयाँ धक्का शब्दको प्रयोग गरेर राजनीतिमा तरङ्ग त ल्याएका छन्, तर यसलाई धेरै अर्थमा विश्लेषण गर्न सुरु गरिएको छ। आखिर 1 वर्षमा राम्रो सन्देश दिने गरी काम गर्न नसकेका प्रधानमन्त्री प्रचण्ड अहिले आएर किन नयाँ धक्का दिन खोजे भन्ने प्रश्न चारैतिर उठेको छ। के प्रधानमन्त्रीमाथि काङ्ग्रेसले आफ्नो साथ छोड्दैछ? के फेरि प्रधानमन्त्री प्रचण्डसँग काङ्ग्रेस र एमालेलाई किनारा गरेर अगाडि बढ्ने विकल्प छ? यिनी प्रश्नहरू उठेका छन्। राजनीतिक रूपमा सचेत मानिने कोशी प्रदेशको सुनसरी पुगेका प्रधानमन्त्री दाहालले इनरुवा सब स्टेसनको रिबन काटेपछि उत्साहित हुँदै भने प्रधानमन्त्री भएको 1 वर्ष पुरा भएपछि नयाँ ढङ्गले केही धक्का दिएर सुरु गर्दैछु, म साँच्चै क्रमभङ्ग गर्दैछु। संसदीय निर्वाचनमा तेस्रो दलको हैसियत पाएको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड बनेको पुस 10 गते 1 वर्ष पुग्दैछ। पहिलो दलको हैसियत पाएको नेपाली काङ्ग्रेस र एमालेसँग चोइटिएर बनेको नयाँ दल नेकपा समाजवादी सहितको साथ लिएर उनी वर्ष दिनदेखि मिलिजुली सरकारको नेतृत्व गरिरहेका छन्। अब प्रधानमन्त्री प्रचण्डले दोस्रो वर्ष पनि आफ्नै नेतृत्वमा सरकारलाई निरन्तरता दिन नयाँ स्टेप चाल्ने सङ्केत गरेका छन्। अहिले राजनीतिक रूपमा तुरुन्तै प्रचण्ड नेतृत्वको सरकार ढलिहाल्ने सङ्केत देखिएको छैन, तर यसको निश्चित आधार पनि अस्पष्ट देखिएको छ। प्रधानमन्त्री प्रचण्डले 1 वर्षमा भ्रष्टाचार विरुद्ध फाइल खोलेको, अवैध सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण र एनसेल सेयर बिक्री प्रकरणमा प्रधानमन्त्री प्रचण्ड भोकल रूपमा देखिएका छन्। सरकार सञ्चालनमा खासै प्रभाव पार्न नसकेका प्रधानमन्त्रीले नयाँ धक्का दिने घोषणाले अर्को राजनीतिक चाल बाहेक आम जनतालाई यसको ठुलो अर्थ भने हुने देखिँदैन।
किनकि आम जनताको सरकार भएका विषयहरू महँगी नियन्त्रण, साना उद्योगीको पलायन रोकिएको छैन, विदेशी युवाको क्रम रोकिएको छैन, रोजगार र स्वरोजगारका कार्यक्रम सरकारले ल्याउन सकेको छैन, देशमा सुशासन छैन। यस्तो अवस्थामा 1 वर्षदेखि सरकार चलाइरहेका प्रचण्डले कस्तो धक्का दिन खोजेका हुन् त? यो धक्का आफू पदमा बसिरहने अर्को राजनीतिक चाल नै हुन सक्ने देखिएको छ। अब दोस्रो वर्ष प्रचण्ड नेतृत्वको सरकारले निरन्तरता पाउँछ या पाउँदैन भन्ने विषय धेरै हदसम्म काङ्ग्रेसले निर्धारण गर्न सक्ने देखिन्छ। तर आफूले अप्रत्याशित निर्णय लिएमा कुनै पनि बेला प्रधानमन्त्री प्रचण्ड र एमालेको पुनर्मिलन हुन सक्नेमा काङ्ग्रेस नेतृत्व, खास गरी सभापति शेरबहादुर देउवा सजग रहेका छन्। काङ्ग्रेसभित्रको प्रतिपक्षी बेन्चबाट सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने भन्ने स्वर उठ्न सुरु भएको छ। वरिष्ठ नेता राजशेखर कोइरालाले नै प्रचण्ड नेतृत्वको सरकारले काम गर्न नसकेको लगातार बताउँदै आएका छन्। उनले प्रचण्डलाई लगातार साथ दिइरहँदा काङ्ग्रेस झन कमजोर हुँदै गएको तर्क गरिरहेका छन्। त्यसैगरी महामन्त्री थापाले वरिष्ठ नेता कोइरालालाई नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा अगाडि सार्न प्रस्ताव गरिसकेका छन् भने प्रचण्ड नेतृत्वको सरकार बदल्न तयार हुनुपर्ने भन्दै नेतृत्वमा दबाब दिइरहेका छन्। तर काङ्ग्रेसको आन्तरिक समीकरण जे जसो भए पनि सभापति देउवाले चाहे मात्र काङ्ग्रेस अहिलेको प्रचण्डको विकल्पमा जान सक्छ। तर सभापति देउवा प्रधानमन्त्री प्रचण्डसँग एमालेसँग फेरि जान सक्ने अवस्थाको सुनिश्चितता गर्न मात्रै प्रचण्डमाथि विश्वास गर्छन्। अहिले प्रचण्डले अब गियर चेन्ज गर्ने, क्रमभङ्ग गर्ने, नयाँ धक्का दिने जस्ता शब्दको प्रयोगले सत्ता समीकरणमा सबै कुरा ठिक छैन कि भन्ने आशंका बढाएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो 1 वर्ष कार्यकालको समीक्षा गरेको र सरकारमा सामेल मन्त्री परिवर्तन गर्ने त निश्चित नै देखिन्छ। यसका लागि उनले मन्त्रीहरूसँग वर्ष दिनको प्रगति विवरण माग्दै राम्रो काम गर्न नसकेका मन्त्रीहरूलाई परिवर्तन गर्ने सन्देश दिँदै विदा गर्दैछन्। गत संसदीय निर्वाचनमा सहकारीको दल गरेको काङ्ग्रेसलाई झड्का दिएर एमालेसँग सत्ता सहकार्य गर्न पुगेका प्रचण्ड फेरि 1 वर्ष टिक्न चाहन्छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले नागरिक उडान, संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीलाई मनधुन मान्ने देशद्रोही थिए त भनेर प्रश्न गरेका छन्। संस्कृति मन्त्री किरातीले क्रिस्चियन धर्म नमान्ने संविधान विरोधी र देशद्रोही हुन् र उनीहरूलाई जेल खोज्नुपर्छ भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिएपछि एमाले नेता रावलले प्रश्न गरेका हुन्। मन्त्री सुदन राई किरातीलाई नेपाली जनताले सोध्नै पर्ने प्रश्न कि मन्त्री सुदनका पुर्खा क्रिस्चियन थिए र थिएन कि थिएनन् भन्ने के कति देशद्रोही थिए? किरातीहरूले मनधुम मान्नु के देशद्रोह हो? उनले सामाजिक सञ्जाल मार्फत सोधेका छन्। यस्ता प्रश्नको जवाब चाहियो मन्त्री किरातीजी। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किरातीले आफूले कुनै धर्मलाई विरोध नगरेको बताएका छन्। उनले आफूले संविधानलाई मानेर संविधानले दिएको अधिकार प्रयोग गरेर जनतालाई उनीहरूको अधिकारको बारेमा जानकारी गराएको मात्रै बताए। बिहिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफ्नो अभिव्यक्ति संविधानकै परिधिमा रहेको र त्यसैको आधारमा राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताएका हुन्। तामो तुलसो गर्न पनि म तयार छु, जीवनभन्दा प्यारो केही हुँदैन, म फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गल्ती बोलेको छैन, संविधानकै आधारमा टेकेर बोलेको छु। आफूले धर्मको राजनीति नगरेको उनको स्पष्टीकरण छ। बल्कुमा आएर धर्मको आडमा राजा ल्याऊ भन्दै आन्दोलन गर्नेहरूले मात्रै धर्मको राजनीति गरेको उनको दाबी छ। आफू कानुनी राज्यको पक्षमा रहेको र कानुन विपरीतको काम गर्नेलाई राज्यले कारबाहीको दायरामा ल्याउने उनको दाबी छ। उनले राज्यले कानुन विपरीत काम गर्नेहरू, मिटर ब्याजी, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न, सुन काण्डका दोषी लगायत अन्य विभिन्न काण्डमा मुछिएकाहरूलाई कारबाही गरेको बताउँदै धर्मको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशमा कसैको अधिकार हनन भएमा राज्यले नछुन्ने समेत बताएका छन्।